यो भिडियोमा चाहिँ हामी रियाक्टको कोर कन्सेप्टबाट सुरु गर्छौं जुनमा चाहिँ हामी हेलो वर्ल्ड चाहिँ हामी डममा अथवा ब्राउजरमा चाहिँ हामी प्रिन्ट गर्छौं। त्यसपछि भनेको रियाक्टले इन्टरनली युज गरेको वेब प्याक ब्याबलहरुको बारेमा हेर्छौं। त्यसपछि हामी कम्पोनेन्ट भनेको के हो हेर्छौं। सो सबभन्दा पहिलो सुरुमा चाहिँ केबाट स्टार्ट गरौँ भन्दाखेरि अस्तिको हामीले क्रिएट रियाक्ट एपले बाट हामीले बनाएको प्रोजेक्ट फाइललाई चाहिँ के गरौँ भन्दाखेरि बीएस कोडमा चाहिँ ओपन गरौँ। सो बीएस कोडलाई सबभन्दा पहिलो सुरु बीएस कोड ओपन गरौँ। अनि त्यसपछि भनेको हाम्रो फाइल चाहिँ कहाँ छ भन्दाखेरि मेरो चाहिँ डेस्कटपमा छ। तपाईहरुले जहाँ क्रिएट गरेको छ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ बीएस कोडमा चाहिँ ड्र्याग एन्ड ड्रप गर्दिए। त्यसपछि भनेको मेरो कन्ट्याक्ट भन्ने चाहिँ प्रोजेक्ट चाहिँ बीएस कोड मैले खोलिसकेँ। यसलाई पनि क्लोज गर्छु। त्यसपछि हाम्रो मेन भनेको चाहिँ अब चाहिँ कोडहरु लेख्ने चाहिँ हामी केमा गर्छौं भन्दाखेरि सोर्स भित्र चाहिँ सबै जति पनि कोडहरु छ नि हामी सबै चाहिँ सोर्स भित्र लेख्छौं। सो यसमा चाहिँ सबभन्दा पहिलो app.css भन्ने छ जुन चाहिँ क्रिएट गर्ने काम चाहिँ केले गर्यो भन्दाखेरि क्रिएट रियाक्टले एपले गर्यो। जति पनि यहाँ फाइलहरु देख्नु भएको छ नि तपाईहरुले यो सबै क्रिएट गरेको भनेको क्रिएट रियाक्ट एपले app.js भन्ने छ जुन एउटा कम्पोनेन्ट भयो। त्यसपछि टेस्टिङको लागि भयो। टेस्टिङको पार्टहरु चाहिँ हामी अलि पछि हेर्छौं। त्यसपछि index.css भन्ने छ जुनमा चाहिँ CSSहरु छ। यो पनि हामी अहिले चलाउँदैनौ। त्यसपछि भनेको मेन हामीले हेर्नु पर्ने भनेको चाहिँ index.js भन्ने छ। अर्को लोगो छ रियाक्टको यसलाई पनि हामी चलाउँदैनौ। त्यसपछि भनेको सर्भिस वर्करको लागि छ। सो index.js मा जाउँ। index.js मा चाहिँ के गरिएको छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ रियाक्टले चाहिँ इम्पोर्ट गरेछ। रियाक्ट चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि नोड मोजुलबाट आइरहेछ। जस्तै मैले नोड मोजुलमा गएँ त्यसपछि मैले यसमा चाहिँ रियाक्ट भनेर सर्च गरेँ। रियाक्ट भनेर जुन चाहिँ लास्टतिर छ रियाक्ट भनेर सर्च गरेँ। अब यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि एउटा फोल्डर पाउँछु जुन चाहिँ रियाक्टको फोल्डर। यसबाट यो फोल्डरबाट चाहिँ यो रियाक्ट यहाँ आउने भयो के। अझै तल जाउँ रियाक्टको लागि यहाँ छ। हामीले जे इम्पोर्ट गरेछ यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नोड मोजुलबाट आउँछ। नोड मोजुल भित्र चाहिँ हाम्रो एउटा फोल्डर छ जुन चाहिँ रियाक्ट भन्ने। यसबाट चाहिँ कहाँ आउनु भयो इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट जुन चाहिँ यहाँ छ। त्यसै गरी रियाक्ट डम पनि हाम्रो यहाँ नै छ। यसलाई चाहिँ अझै माथि गएर यसलाई चाहिँ क्लोज गर्दियौ। त्यसपछि सरी अझै यसलाई चाहिँ माथि गएर चाहिँ पुरै माथि जाउँ अनि यसलाई चाहिँ क्लोज गर्दियौ। त्यसपछि भनेको रियाक्ट डमलाई इम्पोर्ट गरेको छ। त्यसपछि भनेको index.css ले इम्पोर्ट गरेछ। अर्को भनेको एप भन्ने एउटा कम्पोनेन्ट छ त्यसलाई चाहिँ इम्पोर्ट गरेको छ। अर्को भनेको सर्भिस वर्कर भन्ने छ। सर्भिस वर्कर भनेको कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले अफलाइनमा चाहिँ हाम्रो प्रोजेक्टहरु चाहिँ फास्ट रन गर्न सक्छौं। तिनीहरु भयो जुन चाहिँ हामी अहिले टच गर्छौं। जस्तो प्रोग्रेसिभ वेब एपहरु भन्छ नि सिमिलर त्यो भयो। त्यसपछि हामीले यो चलाउँदैन यसलाई चाहिँ हटाइदियौ। अनि अब जति पनि अब एकचोटी हटाएर चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ एकचोटी सेभ गरौँ। अब यहाँ रियाक्टले चाहिँ इन्टरनली युज गरेको दुईटा टुल छ। एउटा भनेको वेब प्याक अर्को भनेको ब्याबल। हामी त्यो दुईटा वेब प्याक र ब्याबलको साइटमा जाउँ। ब्याबल आयो। त्यसपछि भनेको हामीले जानु पर्यो वेब प्याकको साइट। वेब प्याकको साइटमा जाउँ। त्यसपछि भनेको ब्याबलको साइटमा जाउँ। यो दुईटा साइटमा गएर चाहिँ अब यो दुईटाको मेन काम भनेको के हो हेरौँ है त। यसमा चाहिँ भनेको ब्याबल भनेको चाहिँ के हो भन्दाखेरि एउटा कम्पाइलर भयो जुनले चाहिँ जाभास्क्रिप्टको कोडलाई चाहिँ कम्पाइल गर्ने काम गर्छ। मतलब भन्न खोजेको कस्तो भन्दाखेरि चाहिँ ES6 मा जति पनि हामी कोडहरु लेख्छौं त्यसलाई कन्भर्ट चाहिँ केमा गर्ने भयो भन्दाखेरि ES5 मा गर्ने भयो। ES6 भनेको जाभास्क्रिप्टको भर्जन 6 भयो जुन चाहिँ 2015 मा आएको छ। अनि त्यसपछि भनेको ES5 भनेको चाहिँ जाभास्क्रिप्टको भर्जन 5 भयो जुन चाहिँ 2009 मा आएको। 2016 मा आएको जुन फिचर्सहरु छन् त्यो फिचर्सहरुलाई चाहिँ 2009 मा भएको फिचर्सहरुमा कन्भर्ट गर्ने भयो। यो मेन कम्पाइलरको काम जुन चाहिँ क्रिएट रियाक्ट एपले चाहिँ इन्टरनल युज गरेको छ। त्यसपछि भनेको वेब प्याक भन्ने छ। वेब प्याकको नि साइटमा जाउँ। वेब प्याकको मेन काम भनेको जस्तै हामीले प्रोजेक्ट बनाउँदा त हाम्रो जाभास्क्रिप्ट फाइलहरु टन्नै हुने भयो नि त। त्यो सबै फाइललाई चाहिँ के गर्ने भन्दाखेरि एउटा बन्डल बनाएर एउटा bundle.js यसमा कन्भर्ट गर्ने काम चाहिँ केले गर्ने भन्दाखेरि वेब प्याकले गर्ने भयो। यसको मेन काम भन्ने चाहिँ बन्डल गर्ने के। जस्तै अब CSS को फाइलहरु टन्न छ नि CSS फाइललाई नि बन्डल गरिदिनु भयो। त्यसपछि इमेजहरुलाई नि बन्डल गर्ने भयो। तिनीहरुको सबै काम चाहिँ केले गर्छ भन्दाखेरि वेब प्याकले गर्ने भयो। यो दुईटा वेब प्याक र ब्याबल चाहिँ रियाक्टले इन्टरनली युज गरेको छ। त्यसपछि भनेको हामी के गरौँ भन्दाखेरि अब जति पनि index.js मा छ नि त्यो सबै फाइललाई चाहिँ म फालिदिन्छु। त्यसपछि मेन काम भनेको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रियाक्टलाई चाहिँ इम्पोर्ट गर्नुपर्छ। किनकि हामीले रियाक्टको प्रोजेक्ट गर्दै छौं। रियाक्ट फ्रम
इम्पोर्ट रियाक्ट फ्रम यो रियाक्ट मात्र लेखिरहेको छु मैले यसमा अहिले डट करेन्ट डिरेक्टरी यस्तो केही पनि दिएको छैन यो भन्न खोजेको चाहिँ यसरी दियो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ नोड मोजलबाट आइरहेको छ जुन चाहिँ मैले अहिले भर्खर फोल्डर सो गरेको थिएँ त्यसपछि भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि रियाक्ट लिएर आएपछि हाम्रो रियाक्ट डम पनि ल्याउनु पर्ने हुन्छ जुन चाहिँ हाम्रो डममा चाहिँ आउटपुट डिस्प्ले गर्नको लागि रियाक्ट डम DOM डम फ्रम रियाक्ट डम त्यसपछि हामी के गर्छौँ भन्दाखेरि एउटा कम्पोनेन्ट क्रिएट गर्छौँ कम्पोनेन्ट क्रिएट गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के जरुरी छ भन्दाखेरि कम्पोनेन्ट भनेको के हो बुझ्नु जरुरी छ कम्पोनेन्ट COMPONENT कम्पोनेन्ट इन रियाक्ट कम्पोनेन्ट भनेको कस्तो भन्दाखेरि एउटा के भयो भन्दाखेरि जस्तै हामी चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ एउटा रियाक्टको साइडमा जाउँ रियाक्टको साइडमा जाँदाखेरि चाहिँ यसमा के छ भन्दाखेरि एउटा न्याप बार छ त्यसपछि यसमा साइड बार छ त्यसपछि हाम्रो टेक्स्टहरू छ यति चिजहरू चाहिँ डिस्प्ले भइरहेछ अब हाम्रो कम्पोनेन्टको हिसाबले यसमा हेर्दाखेरि चाहिँ एउटा साइडमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा न्याप बार भन्ने चाहिँ एउटा कम्पोनेन्ट भयो जुन चाहिँ हामीले एउटा न्याप बार भनेर एउटा कम्पोनेन्ट बनाउँछौँ त्यसपछि एउटा टाइटल पनि एउटा हामीले कम्पोनेन्ट बनाउन सक्छौँ त्यसपछि जति पनि यहाँ साइड बारमा हाम्रो डाटाहरू देखिरहेछन् त्यसको लागि हामी यति पार्ट भन्ने चाहिँ हामीले कम्पोनेन्ट बनाउन सक्छौँ त्यसपछि भनेको प्रत्येक साइडमा चाहिँ फुटर हुन्छ फुटरको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि कम्पोनेन्ट बनाउन सक्छौँ हाम्रो पुरै साइड चाहिँ अथवा पुरै एप्लिकेसन चाहिँ के हो भन्दाखेरि रियाक्टबाट बनेको चाहिँ पुरै एप्लिकेसन चाहिँ कम्पोनेन्ट मिलेर बन्यो कम्पोनेन्ट भनेको चाहिँ बेसिकल्ली चाहिँ एउटा युजर इन्टरफेसको एउटा पार्ट भयो क्या अब हामी के गरौँ भन्दाखेरि एउटा कम्पोनेन्ट चाहिँ कोडमा क्रिएट गर्न थालौँ मतलब कोडमा लेख्न थालौँ जुनमा चाहिँ सबभन्दा पहिलोमा चाहिँ हामी लेख्छौँ फङ्सनल बेस कम्पोनेन्ट हामीसँग दुई टाइपको कम्पोनेन्ट छ एउटा भनेको क्लास बेस कम्पोनेन्ट अर्को भनेको फङ्सनल बेस कम्पोनेन्ट सुरुमा चाहिँ हामी काम गर्ने भनेको चाहिँ क्लास बेस कम्पोनेन्ट त्यसपछि हामी फङ्सनल बेस कम्पोनेन्टतिर मुभ गर्छौँ सो अहिले चाहिँ एउटा फङ्सन क्रिएट गरौँ जुन चाहिँ एउटा फङ्सन बेस कम्पोनेन्ट क्रिएट गर्न लागिरहेको छु म चाहिँ फङ्सन त्यसपछि यसको नाम चाहिँ मैले दिएँ एप यो चाहिँ हामीले जसरी जाभास्क्रिप्टमा फङ्सन क्रिएट गर्छ त्यसरी नै भयो त्यसपछि फङ्सन एप त्यसपछि मैले एउटा कम्पोनेन्टबाट चाहिँ मैले केही न केही रिटर्न गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ हाम्रो एप भनेको चाहिँ एउटा कम्पोनेन्ट हुन्छ क्या त्यस कारण गर्दा यसबाट चाहिँ हामी एउटा H1 ट्यागमा चाहिँ हेलो भनेर रिटर्न गरिदिउँ अहिलेलाई चाहिँ अनि त्यसपछि भनेको अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मलाई चाहिँ ब्राउजरमा डिस्प्ले गर्नु पर्यो सो त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि रियाक्ट डमलाई युज गर्न सक्छु रियाक्ट डम डट रेन्डर भन्ने चाहिँ हाम्रो मेथड भयो जुन चाहिँ हाम्रो कहाँबाट आउने भयो भन्दाखेरि चाहिँ रियाक्ट डमबाट आउने भयो त्यसपछि भनेको चाहिँ यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईवटा प्यारामिटर पास गर्न सक्छौँ सुरुको प्यारामिटर भनेको चाहिँ हामीले कम्पोनेन्ट पास गर्छौँ सेकेन्ड प्यारामिटर भनेको चाहिँ हामीले यो जुन कम्पोनेन्ट भएको जति पनि डाटाहरू छन् जति चिजहरू छन् त्यसलाई चाहिँ कहाँ लगेर राख्ने भन्ने कुरा हुन्छ सो सुरुको हामीले कम्पोनेन्ट चाहिँ के पास गर्ने भन्दाखेरि एउटा एप भन्ने चाहिँ हामीले फङ्सनल बेस कम्पोनेन्ट क्रिएट गरेछ यसलाई चाहिँ पास गर्ने सो हामीले कम्पोनेन्टहरूलाई चाहिँ कल गर्दा चाहिँ कसरी कल गर्छौँ भन्दाखेरि एप यसरी चाहिँ हामीले कम्पोनेन्टहरूलाई कल गर्ने भयो जुन चाहिँ हामीले HTML ट्याग लेख्थ्यौँ नि HTML क्लोजिङ ट्यागहरू सेम तरिकाले चाहिँ हामीले चाहिँ कम्पोनेन्टलाई चाहिँ कल गर्न सक्छौँ त्यसपछि यो कम्पोनेन्टलाई चाहिँ मलाई चाहिँ कहाँ डिस्प्ले गर्नु छ भन्दाखेरि मलाई चाहिँ यो कम्पोनेन्ट चाहिँ अब मैले चाहिँ पब्लिक फोल्डरमा गएर index.html को यसमा चाहिँ हामीसँग के छ भन्दाखेरि डिप भन्ने छ यसमा चाहिँ जति पनि डाटा जति पनि ट्यागहरू छन् जति पनि ट्यागहरू यहाँ लेख्छौँ नि हामी सबै चाहिँ कहाँ लगेर राख्दिने भन्दाखेरि यो रुट यहाँ यो डिपभित्र लगेर राख्दिने सो अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यसमा चाहिँ हामी यसलाई चाहिँ सेलेक्ट गरौँ जुन चाहिँ हामीले जाभास्क्रिप्टको डकुमेन्ट डट गेट एलिमेन्ट बाई अथवा क्वेरी सिलेक्टर पनि सिलेक्ट गर्न सक्छौँ यसमा चाहिँ हामी नाम चाहिँ के छ भन्दाखेरि रुट छ सो सेभ गरौँ अनि एकचोटि के गरौँ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ रन गरौँ सो प्रोजेक्टलाई रन गर्न चाहिँ हामीले भनेको कमान्ड प्रम्प्टबाट पनि रन गर्न सक्छौँ जुन चाहिँ हामी कन्ट्याक्ट भन्ने फोल्डरसम्म जानु पर्यो अब म चाहिँ के गर्छु भन्दाखेरि यहाँ टर्मिनल भनिन्छ त्यसपछि न्यू टर्मिनललाई चाहिँ ओपन गरौँ अनि यसबाट हामी चाहिँ प्रोजेक्ट रन गर्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि npm स्टार्ट स्टार्ट सो यो प्रोजेक्ट रन गर्न चाहिँ अलिकति टाइम लाग्छ यो चाहिँ ल्यापटपको स्पिडमा डिपेन्ड हुने भयो जुन चाहिँ मेरो यसरी चाहिँ ओपन हुने भयो प्रोजेक्ट चाहिँ ओपन हुने भयो त्यसपछि यसरी चाहिँ कम्पाइल सक्सेसफुली हाम्रो आउटपुटमा चाहिँ के आयो भन्दाखेरि हेलो रियाक्ट भनेर लेख्न सक्छौँ हामीले हेलो भनेर आयो सो यसलाई चाहिँ हेलो रियाक्ट बनाइदिएँ मैले हेलो रियाक्ट सेभ गरौँ
त्यसपछि हाम्रो आउटपुटमा के आयो भन्दाखेरि हेलो रियाक्ट आयो। अब चाहिँ हामीले चाहिँ जति पनि कम्पोनेन्टहरू छ नि कम्पोनेन्टहरू चाहिँ पुरै हामी छुट्टै छुट्टै फाइलमा बनाउँछौँ। सो त्यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा एप डट सिएसएस भन्ने अलरेडी छ, मैले यसमा गएँ, यसमा जति पनि जे लेखेको छ मैले सबैलाई हटाइदिएँ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि यो एप डट जेएसमा चाहिँ क्लास बेस कम्पोनेन्ट बनाउँछौँ। जुन चाहिँ हामीले एउटा फङ्सन बेस कम्पोनेन्ट बनाएको थियो त्यसमा हामी फेरि पछि आउँछौँ कि यो कस्तो हो के हो सबै भन्छु म। अब एउटा चाहिँ के गरौँ भन्दाखेरि क्लास बेस कम्पोनेन्ट बनाऊँ। अब कुनै पनि कम्पोनेन्ट बनाउँदा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ सबभन्दा पहिलो सुरुमा हाम्रो काम भनेको चाहिँ रियाक्टलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट रियाक्ट गरौँ। त्यसपछि रियाक्ट चाहिँ कहाँबाट आउनु भयो भन्दाखेरि हाम्रो नोड मोजुलबाट आउने भयो, जुन चाहिँ हामीले सिधै नाम दिन्छौँ यसरी। त्यसपछि भनेको हामीले बुझ्नुपर्ने चिज भनेको के भन्दाखेरि अब चाहिँ हामीलाई चाहिँ एउटा क्लास बेस कम्पोनेन्ट बनाउँदैछौँ, जुनमा चाहिँ हामीले ES6 को रिफ्रेसमा हामीले चाहिँ के हेरेको थियौँ भन्दाखेरि क्लास बेस कम्पोनेन्ट भनेको के हो सबै चिज चाहिँ त्यो भिडियोमा इन्क्लुड छ, तपाईँहरूले यदि मिस गरेछ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो एउटा चाहिँ के गरौँ भन्दाखेरि यसमा चाहिँ क्लास बेस कम्पोनेन्ट क्रिएट गरौँ, जुनमा चाहिँ हामीले क्लास भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि क्लासको नाम जुन चाहिँ हामी एप भनेर दिन्छौँ। अनि कुनै पनि कम्पोनेन्ट क्रिएट गर्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसको लेटर चाहिँ सुरुको यो लेटर चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्यापिटल गर्नुपर्ने हुन्छ। क्लास, त्यसपछि हामीले क्लासको नाम दियौँ एप, त्यसपछि एक्सटेन्ड भन्ने किवर्ड युज गरौँ, एक्सटेन्ड जुनले चाहिँ हामीलाई इनहेरिटेसन गर्न युज गर्नु भयो। एक्सटेन्ड चाहिँ के गर्ने भन्दाखेरि रियाक्ट जुन चाहिँ हामीले इम्पोर्ट गरेको छ, त्यसपछि डट कम्पोनेन्ट त्यो चाहिँ कहाँबाट कम्पोनेन्ट चाहिँ कहाँबाट आउनु भयो भन्दाखेरि रियाक्टबाट आउनु भयो, रियाक्ट डट कम्पोनेन्ट। अब यो चाहिँ हाम्रो क्लास भयो। अब क्लासमा चाहिँ हामी एउटा रेन्डर भन्ने मेथड लेख्छौँ, जुन चाहिँ हाम्रो आउटपुटहरू रेन्डर गर्नको लागि भयो। जति पनि हामी रेन्डरभित्र कोडहरू लेख्छौँ त्यो चाहिँ रेन्डर गर्नको लागि भयो। अनि त्यसपछि भनेको रेन्डरभित्र हामी एउटा रिटर्न लेख्छौँ, किन भन्दाखेरि कुनै पनि कम्पोनेन्टबाट हामीले केही न केही चाहिँ रिटर्न गर्नै पर्ने हुन्छ। सो मैले यसमा चाहिँ अब H1 ट्यागमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि हेलो फ्रम एप चाहिँ हेलो फ्रम एप। सो यसलाई सेभ गरौँ। अनि त्यसपछि अब यो कम्पोनेन्टलाई चाहिँ मलाई कहाँ युज गर्नु छ भन्दाखेरि कहाँ लगेर राखिदिनु छ भन्दाखेरि मलाई चाहिँ यहाँ लगेर राखिदिनु हुन्छ। किन भन्दाखेरि हाम्रो जति पनि चिजहरू हामी यहाँ लेख्छौँ रेन्डरभित्र अथवा रिटर्नभित्र त्यो सबै चाहिँ कहाँ लगेर राख्नुपर्छ भन्दाखेरि हामीलाई लास्टमा चाहिँ index.html को रुटभित्र लगेर राख्नुपर्ने हुन्छ। त्यो सबै चिज चाहिँ हाम्रो इन्टरनल्ली रियाक्टले म्यानेज गरिरहेछ। सो यसलाई हटाइदिउँ। त्यसपछि भनेको एपमा गएर चाहिँ हामी यसलाई चाहिँ के गरौँ भन्दाखेरि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट र एक्सपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ ES6 मा थपेको फिचर्सहरू भयो। पहिलो सुरुमा चाहिँ हामी पहिलो गर्दा चाहिँ मोजुल डट एक्सपोर्टहरू यसरी गरिन्थ्यो ES5 कोमा। ES6 मा चाहिँ के आयो भन्दाखेरि इम्पोर्ट भन्ने किवर्ड नै आयो कि। सो हामीले अब यसलाई चाहिँ अन्त कहीँ इम्पोर्ट गर्नु छ, अन्त कहीँ युज गर्नु छ भने चाहिँ हामीले के गर्नुपर्छ यसलाई चाहिँ भन्दाखेरि एक्सपोर्ट गर्नुपर्ने हुन्छ, एक्सपोर्ट। त्यसपछि डिफल्ट भन्ने हामी किवर्ड लेख्छौँ मेनली। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ अहिले सिङ्गल चिजलाई चाहिँ एक्सपोर्ट गर्दैछौँ। म त भन्न खोजेको चाहिँ हामीले एउटा क्लासलाई मात्र एक्सपोर्ट गर्दैछौँ, त्यही भएर हामीले चाहिँ एक्सपोर्ट डिफल्ट, हामीले एउटै चिजलाई मात्र एक्सपोर्ट गर्न लागेछौँ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सपोर्ट डिफल्ट भनेर लेख्छौँ। अनि त्यसपछि के एक्सपोर्ट गर्न लाग्यो त्यसको नाम, जुन चाहिँ हामीले एउटा क्लासलाई एक्सपोर्ट गर्न लाग्यो। हामीले यो भनेको चाहिँ हाम्रो क्लास बेस कम्पोनेन्ट भयो। अब यसलाई चाहिँ सेभ गरौँ। त्यसपछि के गरौँ भन्दाखेरि इन्डेक्समा आएर चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। हामीले जति पनि इम्पोर्टहरू गर्छौँ हामी प्रायः जस्तो माथि नै गर्छौँ है त, इम्पोर्ट। त्यसपछि हाम्रो नाम चाहिँ के छ भन्दाखेरि एप छ, हाम्रो कम्पोनेन्ट नाम एप छ। त्यसपछि यो चाहिँ फ्रम, यो चाहिँ कहाँबाट आउनु भयो भन्दाखेरि हाम्रो करेन्ट डिरेक्ट भनेको हाम्रो फोल्डर भयो। यही फोल्डरभित्र हाम्रो के छ भन्दाखेरि एप भन्ने छ, हामीले यहीँ गएर एक्सेस गर्न सक्छौँ। मतलब भन्न खोजेको ./ यसलाई चाहिँ करेन्ट डिरेक्टरी अथवा फोल्डर भन्न सकिन्छ, त्यस यो फोल्डरभित्र भएको। त्यसपछि भनेको एपमा जाउँ, हामीले app.js रहनु पर्दैन, app.js भनेर अटोमेटिकली पुग्छ। अब जति पनि हामीले फङ्सनल बेस कम्पोनेन्ट क्रिएट गरेछन् यसलाई चाहिँ कमेन्ट आउट गर्दा नि हुन्छ अथवा फालिदिँदा नि हुन्छ। म चाहिँ यसलाई फालिदिन्छु। सेभ गरौँ। त्यसपछि हाम्रो आउटपुटमा चाहिँ के आउनु भयो भन्दाखेरि हेलो फ्रम एप। मतलब हामीले यसमा यतिसम्म चाहिँ के गर्यो भन्दाखेरि सबभन्दा पहिलो सुरुमा चाहिँ एउटा app.js भन्ने एउटा फाइल छ, त्यसमा चाहिँ हामीले जति पनि जे थियो तिनीहरूलाई हटाइदिउँ। अनि त्यसपछि भनेको रियाक्टलाई इम्पोर्ट गऱ्यौँ। अनि त्यसपछि हामीले एउटा क्लास बेस कम्पोनेन्ट बनायो, जुन चाहिँ क्लास, त्यसपछि क्लासको नाम दियौँ। त्यसपछि भनेको एक्सटेन्ड भन्ने किवर्ड लेख्यो। एक्सटेन्ड भन्ने किवर्डले चाहिँ के गर्ने भन्दाखेरि react.componentबाट रेन्डरहरू यस्तो मेथडहरू चाहिँ ल्याउने काम गर्छ, लाइफ साइकल मेथडहरू, स्टेटहरू, प्रप्सहरू, जुन चाहिँ हामी पछि हेर्छौँ।
अनि त्यसपछि अब यो फाइललाई चाहिँ मलाई के गर्नु छ भन्दाखेरि इन्डेक्समा चाहिँ युज गर्नु छ। मैले कुनै पनि फाइलहरू इन्डेक्स अथवा कहीँ युज गर्नु छ भने चाहिँ मैले यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक्सपोर्ट गर्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ यसमा चाहिँ इम्पोर्ट गर्न पाउँछु। इम्पोर्ट गरेँ, त्यसपछि यसको नाम दिएँ, नाम चाहिँ दिँदा नि हुन्छ। अब यदि कम्पोनेन्ट छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ क्यापिटल लेख्नु नै पर्छ। यो किन पर्छ के पर्छ अहिले पछि भन्छु म। यो अहिले चाहिँ सेभ गरौँ, अनि त्यसपछि हाम्रो आउटपुटमा चाहिँ आइरहेछ। अब यो भयो। त्यसपछि हामी जति पनि यसमा एचटिएमएल ट्यागहरू लेखेको छ नि रिटर्नभित्र, यसलाई चाहिँ के भन्छ भन्दाखेरि जेएसएक्स, जुन चाहिँ जाभासिट एन्ड एक्सएमएलको सट्टा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि एचटिएमएल युज गर्छौँ। अब आजको भिडियोमा चाहिँ यति नै गरौँ, जुन चाहिँ हामीले कम्पोनेन्टको बारेमा हेऱ्यौँ। अब भोलिबाट चाहिँ हामी अर्को भिडियोबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा कन्ट्याक्ट म्यानेजमेन्ट भन्ने एउटा प्रोजेक्ट नै सुरु गर्छौँ, जुनमा चाहिँ हामी बेसिक कन्सेप्टहरू चाहिँ रियाक्टको सिक्दै त्यस्तै बनाउँदै सिक्दै गरी जान्छौँ। सो आजलाई चाहिँ यति नै।